तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। रवि लामिछानेको पार्टीमाथि निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। रविको पार्टीलाई आयोगले स्पष्टीकरण सोध्दै दियो यस्तो चेतावनी। घण्टी निर्वाचन चिन्हबाट उम्मेद्वार बन्नेहरू कसरी स्वतन्त्र? रवि लामिछाने निर्वाचन लड्न नपाउने संकेत। गठबन्धनका उम्मेद्वारलाई मन खोलेर मतदान गर्न वर्षमान पुनको आग्रह। आमाको प्रतिद्वन्द्वीसँग भिड्न उत्रेकी मानुसी परिवारको होइन, एजेन्डाको विरासत बोकेर अगाडि बढेकी छु। म्याग्दीबाट प्रतिनिधि सभामा 9 र प्रदेश सभामा 11 जनाको उम्मेदवारी दर्ता। शेरबहादुर र म नै मिलिसकेपछि तपाईहरू किन झगडा गरिरहनु भएको छ? मैले बुझेको छैन। शेखर कोइरालाको भनाई। अछाम 1 भीमरावको मैदानमा यस्तो छ कोह र बोहराको हिसाब किताब। उपचुनावमा सिक्कामा सजिए, टिकटमा छापिए। अन्ततः विष्णु पौडेल विरुद्ध उठेका राजु गुरुङको उम्मेदवारी यथावत नै रह्यो। मधेसमा मुख्यमन्त्री लालबाबु राउतसँग भिड्ने उम्मेद्वार को कति शक्तिशाली? काठमाडौँ 5 मा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई काङ्ग्रेसका युवा नेता पौडेलको चुनौती। झापा 3 बागी उम्मेद्वार गिरीलाई एमालेको साथ। सिटौला लिङलेन प्रतिस्पर्धामा रोचक मोड। प्रकाश मानले मङ्गलबारदेखि चुनाव प्रचार प्रसार अभियान सुरु गर्ने। राजेन्द्र महतोको अग्नि परीक्षा। काठमाडौँका टहरा हटाएर बालेन्द्र शाहले चम्काए राजधानी। विश्वको नमुना राजधानी बनाउँदै कसरी चम्काए त बालेन्द्र शाहले? जताकतै झिलिमिली यति सफा बन्यो राजधानी, हेर्नुहोस्। र स्मार्ट पार्किङका नाममा सडक ओगटेर व्यापारीको लुट, बालेन्द्र शाहले रोक्दै। काठमाडौँ सफा र सुन्दर बनाउने बालेन्द्र शाहको प्रतिबद्धता पूरा हुँदै ओली उपेन्द्र यादव तालमेल एउटा लोभको राजनीति। मन्त्री नभए पनि जनताको सेवा गर्ने राजेन्द्र राईको भनाई। केपी शर्मा ओलीसँग मिलेका उपेन्द्र यादवलाई नागरिकता विधेयक भारी पर्ने डर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा रूपन्देही 2 बाट उम्मेदवारी दिएका नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङको उम्मेदवारी यथावत रहेको छ। यसअघि नेकपा एमालेका नेताको टेलिफोनको भरमा उम्मेदवारी खारेज गरेको रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत उद्बेर नेपालीले सोमबार एक विज्ञप्ति जारी गर्दै उम्मेदवारी यथावत रहेको जानकारी गराएका हुन्। यसअघि निर्वाचन अधिकृतको कार्यालयले चेक बााउन्स प्रकरणमा उच्च अदालत पाटनमा मुद्दा चलिरहेको भन्दै गुरुङको उम्मेदवारी बदर गरेको थियो। निर्वाचन कार्यालयको उक्त निर्णय बदर गरी आफ्नो उम्मेदवारी कायम गर्न माग गर्दै गुरुङले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। न्यायाधीश विश्वम्भर प्रकाश श्रेष्ठको एकल इजलासले गुरुङको उम्मेदवारी खारेज गर्ने मुख्य निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै सर्वोच्चले अन्तरिम आदेशका निरन्तर हुने वा नहुने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई कार्तिक 2 गते बोलाएको छ। अब कार्तिक 2 गते सर्वोच्चको संयुक्त इजलासले आइतबार एकल इजलासबाट जारी अल्पकालीन आदेशलाई निरन्तरता दिए गुरुङको उम्मेदवारी कायम रहनेछ। तर संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेमा गुरुङ उम्मेदवार बन्न पाउने छैनन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग प्रतिस्पर्धा गर्न रूपन्देही 2 मा नेपाली कांग्रेस सहितको गठबन्धनका तर्फबाट गुरुङले उम्मेदवारी दिएका थिए। निर्वाचन अधिकृतको कार्यालयले पूर्वाग्रही भएर उजुरिनै नपरी गुरुङको उम्मेदवारी खारेज गरेको भन्दै सत्ता गठबन्धनले विरोध गरेको थियो।
दर्शमान त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सत्तापछि गठबन्धनको निर्णय अनुसार मतदान गर्दा हिचकिचाउनु नपर्ने बताएका छन्। रोल्पाबाट प्रतिनिधि सभाका साझा उम्मेद्वार रहेका पुनले विगत भुलेर 2 तहको निर्वाचनमा काङ्ग्रेस सहितका दलका उम्मेद्वारलाई मन खोलेर मतदान गर्न आफ्ना कार्यकर्तालाई आह्वान गरेका हुन्। विगतमा काङ्ग्रेससँग मुख्य लडाईँ थियो, लामो समय दुश्मनी थियो। सोमबार रोल्पा 1 को सुलीचौरमा आयोजित गठबन्धनको संयुक्त चुनावी अभियानको बैठकमा मुख्य अतिथि रहेका माओवादी केन्द्रका उपमहासचिव पुनले भने, यति बेला प्रतिगामी विरुद्ध एकजुट भएर लाग्नु छ, गठबन्धनको पक्षमा चुनावी अभियान लैजानु छ। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खामा व्यक्त गरेको अभिव्यक्ति समेत दोहोऱ्याएका छन्। पहिले काङ्ग्रेससँगै लडेको भए पनि शान्ति प्रक्रियापछि मैले 2 पटक रुख चिन्हमा मतदान गरेर काङ्ग्रेसका उम्मेद्वारलाई विजय बनाएको छु। दाहालको भनाई उद्धृत गर्दै पुनले भने, मैले पनि रोल्पा 2 का प्रदेश सभाका उम्मेद्वार अमरसिंह पुनजीलाई जिताउन रुख चिन्हमा मतदान गर्छु। आइतबार घरती गाउँमा आयोजित रोल्पा 2 को चुनावी बैठकमा सम्बोधन गरेका पुनले आफूसँगै उम्मेद्वारद्वय प्रदेशसभा निर्वाचन रोल्पा 1 का जोगबहादुर महरा र रोल्पा 2 का अमरसिंह पुनलाई पनि साथी लिएका छन्। गठबन्धनका तर्फबाट चुनावी अभियान संयोजक समेत रहेका पुनमाथि आफ्नै पार्टीका नेता दिपेन्द्र पुनले विद्रोह गरी उम्मेद्वार दिएपछि थप दबाव परेको छ। काङ्ग्रेससँग जिल्लामा गठबन्धन गर्न अस्वीकार गर्दै दिपेन्द्रले रोल्पा 2 बाट प्रदेशसभा सदस्यमा स्वतन्त्र तर्फबाट उम्मेदवारी दिएका छन्। त्यस्तै गठबन्धनको योजनालाई सफल बनाउन नेता वर्षमान पुनमाथि काङ्ग्रेस नेता कार्यकर्ताको चर्को दबाव छ। आन्तरिक पार्टीमा भने गठबन्धनको निर्णय नमान्ने कार्यकर्तालाई आफ्नो पक्षमा ल्याउन उत्तिकै दबाव बढेको छ। दर्शमान त्यसगरी निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि जारी आचार संहिताको उल्लङ्घनका विषयमा स्पष्टीकरणको श्रृङ्खलालाई निरन्तरता दिएको छ। निर्वाचन आयोगले मनोनयन पत्र दर्ता गराएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्यका काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार शिशिर खनालले आफूलाई घन्टी निर्वाचन चिन्हबाट स्वतन्त्र उम्मेद्वार भनी सामाजिक सञ्जाल मार्फत प्रचार गरेको विषयमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्रचार गरेको छ। उक्त घन्टी निर्वाचन चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खनालले आफ्नो दलीय आबद्धता स्पष्ट नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको भनी प्रचार गरेको कार्यबाट निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने र आम मतदाता समेतलाई भरमित गर्ने गरी कार्यबाट जान प्रचलित निर्वाचन कानुनको उल्लङ्घन समेत भएको पाइएकाले स्पष्टीकरण सोधिएको हो। निर्वाचन आयोगले खनाललाई आफ्नो दलीय आबद्धतालाई स्पष्ट नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको तथा आफ्नो निर्वाचन चिन्ह घन्टी स्वतन्त्र अभियानको रहेको भनी प्रचार गर्ने कार्यले निर्वाचन आचार संहिताको उल्लङ्घन हुँदैन भन्ने आधार कारण के छ? तपाईको दल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार भई गोलाकार भित्र घन्टी निर्वाचन चिन्ह अन्तर्गत निर्वाचन लड्नु भएको हुँदा तपाईले आफू स्वतन्त्र उम्मेद्वार भनी प्रचार गरेको कार्यले तपाई दलको उम्मेद्वार हो वा स्वतन्त्र उम्मेद्वार हो भन्ने बारेमा ठाडो भ्रम सिर्जना गरेको देखिएकाले तपाईले स्वतन्त्र उम्मेद्वारको आवरण प्रयोग गरी निर्वाचनको सम्मुखमा झुटपूर्ण तथा भ्रमपूर्ण कार्य गरेको होइन भनी पुष्टि गर्ने आधार के छ भन्दै प्रश्न सोधेको छ। तपाईबाट उक्त कार्य भएको अवस्थामा निर्वाचन आचार संहिताको उल्लङ्घन हुने भएकाले तपाईलाई निर्वाचन आचार संहिताको उल्लङ्घनमा निर्वाचन आयोग ऐन आचार संहिताको उल्लङ्घन हुने भएकाले तपाईले निर्वाचन आचार संहिताको उल्लङ्घनमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 3 बमोजिम जरिमाना किन गर्नु नपर्ने हो। पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोग नेपालमा उपस्थित भई वा आफ्नो प्रतिनिधि सभा मार्फत स्पष्टीकरण पेश गर्नुहोला भनी स्पष्टीकरण सोधिएको छ। दर्शमान त्यसगरी नेकपा माओवादी केन्द्रले यसपटक काठमाडौँ उपत्यकामा 5 वटा निर्वाचन क्षेत्र पाएको छ। त्यसमध्ये काठमाडौँ क्षेत्र नम्बर 2 बाट माओवादीले पूर्व सभामुख समेत रहेकी अनुसरी घरतीलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। घरती 2 पटक समानुपातिक सांसद बनिसकेकी थिइन्, तर यसपटक उनले प्रत्यक्षमा चुनाव लड्न काठमाडौँ 2 पाएकी छिन्। काठमाडौँबाट 2048 साल साउन 9 गते विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाल आफूले जित्दै आएको यो क्षेत्र छाडेर रौतहट 1 गएपछि काठमाडौँ 2 माओवादीले पाएको हो। 2064 सालको पहिलो संविधान सभा चुनावमा यो क्षेत्रबाट माधव कुमार नेपाललाई हराएर माओवादीका तत्कालीन केन्द्रीय सदस्य झक्कु प्रसाद सुवेदीले चुनाव जितेका थिए, तर त्यसपछि माओवादी सो क्षेत्रमा कमजोर बन्दै गयो। रोल्पाकी स्थायी बासिन्दा घरतीसँग कमजोर क्षेत्रमा उम्मेदवारी दिनुको कारण त्यहाँको पछिल्लो साङ्गठनिक अवस्थाबारे लगायतका विषयमा हामीले कुराकानी गरेका छौँ।
अनुसारी घरती आफू कुनै टुरिस्ट नभएको र अब काठमाडौँको बासिन्दा भएको साथै आफूले विकास गर्न नसके 2 वर्षभित्रमै राजीनामा दिने घोषणा गरेकी छिन्। उनको यो घोषणाले काठमाडौँवासीहरू खुसी भएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाका लागि गुल्मी क्षेत्र नम्बर 2 बाट 5 दलीय गठबन्धनको उम्मेद्वार रहेकी नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले एमालेबाट प्रतिस्पर्धी उम्मेद्वार गोकर्ण विष्टमा राजनीतिक इनाम नभएको बताएकी छन्। उनले विष्टमा राजनीतिक इनाम हुन्थ्यो भने निर्वाचनमा आफूलाई जिताउन झोला बोकेर हिँड्नुपर्ने टिप्पणी गरेकी छन्। गुल्मीको अर्खबाङ ठुला चौरमा आयोजित गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै झाँक्रीले भनिन्, गोकर्ण दाईबारे मलाई आलोचना र प्रशंसा गर्नु छैन। यसैका सबै निर्वाचनहरूमा म उहाँको लागि झोला बोकेर हिँडेकी थिएँ। यदि उहाँमा इमान हुन्थ्यो भने यसपटक मेरो झोला बोकेर हिँड्नु पर्थ्यो। विद्यार्थी जीवनदेखि पार्टीको काम गरेर जनताको सुख दुःखमा साथ दिएको उनले बताएकी छिन्। झाँक्रीले केपी ओली गोठ छाडेर माधवकुमार नेपालको गोठमा लाग्न सुरुमा गोकर्ण विष्टहरूले नै आफूहरूलाई उक्साएको आरोप लगाएकी छिन्, तर पछि विष्टबाट धोका भएको उनको भनाइ छ। उनले गुल्मी 2 मा अहिले पनि पानी पर्दा हिँड्ने बाटो र बिजुली बत्ती नहुने गरेको, शिक्षाको क्षेत्रमा पनि कुनै विकास नभएको बताउँदै वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई जिताउन अपील गरेकी छन्। कार्यक्रममा प्रदेश खका उम्मेद्वार बुद्धि जीसीले गोकर्ण विष्ट अहिलेसम्म झुटो प्रचारबाजी र झुटो आश्वासनकै घरमा टिकेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार अनुसारी घरतीले आफू निर्वाचित भएमा 2 वर्षभित्रमा जोरपाटी साकु सडक खण्ड निर्माण सम्पन्न गराउने बताएका छन्। आज आइतबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि तथा प्रदेश सभा सदस्य उम्मेद्वारहरूको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभामा बोल्दै उनले यस्तो बताएकी हुन्। गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी नेत्री घरतीले आफू निर्वाचित भएमा 2 वर्षसम्म जोरपाटी साकु सडक खण्डको स्तरोन्नति तथा निर्माण कार्य सम्पन्न गराउने घोषणा गरेकी हुन्। यदि सो अवधिमा निर्माण कार्य सम्पन्न गराउन नसके आफूले पदबाट राजीनामा दिने उनले बताएकी छिन्। घरतीले साकु बजार र साली नदीको पर्यटकीय विकासमा ध्यान दिने पनि जिकिर गरेकी छिन्। उनले जह सिरपौवालाई संग्रहालयको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। नेता घरतीले दक्षिण ढोका, मूलपानी लगायतका क्षेत्रमा हुने डुबानको समस्यालाई समाधान गर्न योजना बनाउने तथा व्यावसायिक तरकारी फलफूल खेतीको विस्तार, रोजगारी वृद्धि गर्ने कामलाई पनि प्राथमिकतामा राख्ने बताएकी छिन्। त्यसैगरी मूलपानीमा निर्माणाधीन क्रिकेट रंगशालाको काम छिट्टै सम्पन्न गराउने, युवालाई रोजगारी र खेलकुदमा जोड्ने कार्यक्रम बनाउने पनि उनको भनाइ छ।